Masa pe gura te kena pe. Tara te sna timi pari na uni ama. Roxy khaira dikha. Satra bicho. Mala ke gana parcha garo ani mala Roxy le ta chhota ni. Haina. Ke bhanne? Ma ek din ma ta feri. नेतालाई भोट दिन र सचिन परियारलाई सहयोग गर्नु एउटै एउटै हो काम छैन गाइस यो भिडियो तपाईले देख्नु भएन हैन यो भिडियो हेरेर म चाहिँ अघि पनि एउटा भनिसके शब्द नेतालाई हैन गाउँबाट जिल्लाबाट शहरबाट जिताएर पठाउँछ काम गर्दैन त्यस्तै हो के कलाउटीलाई सचिन परियारको लागि राम्रो होस् निको होस् सचिन परियारको लागि पढेको लागि खर्च होस् भनेर तपाईहरुले न पैसा दिनुहुन्छ सहयोग दिनुहुन्छ त्यो उस्ता उस्तै हो के एक रुपैया पनि लगानी हुँदैन सचिनको लागि यसले खारे उडाउँछ पहिला नि त्यस्तै गरेको अहिले पनि हरकत त्यस्तै देखाउँदैछ गाइस म के पनि भन्दिन सचिन परियारको आमा छ आमाले सहयोग दिन सकिन्छ नि त आमाले सहयोग दिने किन यो कलाउटीले दिने जाडोसी खाएर नाना थरी बोल्ने नाना थरी खाने हेर त जेपीटी बोलिरहेछ यस्तो मान्छेले सहयोग दिने उसको आमा छ आमाले दिए भइगयो नि सचिन परियारको राम्रोसँग उपचार पनि हुन सक्दैन यो कलाउटीलाई पैसा दिए हुन्छ म त्यति मात्रै भन्छु यार धेरै बोल्दिन मेरो भोइस एकदमै सुनिरहेछ बोल्न सकिरहेको छैन भिडियो पनि राम्रो बनाएर बनाउन सकिरहेको छैन मनमा जे आयो त्यही बोल्दिरहेको छु गाइस सो म के पनि बोल्दिन त्यति मात्रै बोले र यो सर्ट भिडियो हेर्नुहोस् है मैले राखिदिएको छु लेट्स गो बाइ